हेलो नमस्ते एभ्रिवान म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 सिभिल इन्जिनियरिङबाट चाहिँ आरसीसी सब्जेक्टको च्याप्टर 1 बाट 1.5 द्याट इज डिस्क्राइब अल्टिमेट लोड एन्ड लिमिट स्टेट मेथड अफ डिजाइन यसको चाहिँ थ्योरी पार्ट हेर्दैछौँ। सो आजको हाम्रो टपिक हुनेछ डिस्क्राइब अल्टिमेट लोड एन्ड लिमिट स्टेट मेथड अफ डिजाइन। तर यो टपिक सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहे भने यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियो लाइक पनि गर्नु होला र साथीहरुसँग शेयर पनि गर्नु होला। सो ढिलो नगरिकन स्टार्ट गरौँ। अल्टिमेट लोड मेथड र लिमिट स्टेट मेथड। यो अल्टिमेट लोड मेथड र लिमिट स्टेट मेथड यो दुईटा अब नाम यतिकै यो के होला त। सो यो टपिक सुरु गर्नुभन्दा अगाडि चाहिँ केही इन्ट्रोडक्सन कुरा मैले यहाँ एक्सप्लेन गर्न चाहे। खासमा हामीले स्ट्रक्चर डिजाइन गर्दा चाहिँ हामीले तीनटा फिलोसफी युज गर्छौं। अहिलेसम्मलाई चाहिँ तीनटा फिलोसफी युज भएको छ, वर्किङ स्ट्रेस मेथड, अल्टिमेट लोड मेथड एन्ड लिमिट स्टेट मेथड। सबभन्दा पहिले चाहिँ वर्किङ स्ट्रेस मेथड आएको थियो। वर्किङ स्ट्रेस मेथडमा के थियो भने हाम्रो स्ट्रक्चरमा जति लोड आइराछ, जति लोड आउने अपेक्षा गरिएको छ त्यही लोडमै यदि हामीले हाम्रो स्ट्रक्चरलाई डिजाइन गर्दैछौँ भने जस्तै हामीले सबै एलिमेन्ट सबै कम्पोनेन्टमाथि आउने लोड क्याल्कुलेट गरिसके पछाडि हामीलाई के थाहा भयो भने एप्रोक्सिमेटली 1000 किलोन्युटन लोड आउँछ भनेर। अब यदि हामीले डिजाइन गर्दा त्यही 1000 किलोन्युटन मात्रै रेसिस्ट गर्नलाई हामीले हाम्रो स्ट्रक्चर डिजाइन गर्दैछौँ भने त्यो मेथडलाई कुन मेथड भनेको थियो त? वर्किङ स्ट्रेस मेथड भनेको थियो। त्यो वर्किङ स्ट्रेस मेथडमा अब के प्रब्लम आइदियो भने यदि मैले 1000 कै लागि डिजाइन गरेको छु र केही कारणवश 1000 किलोन्युटन भन्दा अलिकति पनि बेसी लोड आइदियो भने त हाम्रो स्ट्रक्चर अब सेफ छैन नि त। किन? त्यसले 1000 सम्म मात्रै रेसिस्ट गर्न सक्छ, त्यो भन्दा बेसी त त्यसले रेसिस्ट नै गर्न सक्दैन। किन? हामीले 1000 के लागि डिजाइन गरेको। अर्को कुरा के थियो भने कुनै पनि मटेरियल जुन हामीले युज गर्दैछौँ, मानौ त्यो कन्क्रिट हो चाहे स्टिल रेन्फोर्समेन्ट हो, जे पनि हामीले युज गर्दैछौँ त्यसमा आउने जुन स्ट्रेस हुन्छ त्यो स्ट्रेसलाई कहिले पनि अल्टिमेट भन्नाले त्यसको फाइनल स्ट्रेससम्म पुग्न दिएन, फाइनल लोडसम्म पुग्न दिएन। अब कुन लोडमा गएर हाम्रो मटेरियल कोल्याप्स हुन्छ, हाम्रो मटेरियल फेल भइदिन्छ त्यो कुरा चाहिँ हामीलाई कहिले थाहा भएन। त्यसलाई पर्मिसिबल स्ट्रेससम्म मात्रै रोकिदियो भनेपछि जति त्यसको अल्टिमेट क्यापेसिटी छ, जति त्यसको कोल्याप्स हुने क्षमता छ जति लोडमा, त्यसमा हामीले कुनै पनि एउटा फ्याक्टरले डिभाइड गर्यो भने त्यसको अल्टिमेट स्ट्रेसलाई कुनै पनि एउटा फ्याक्टरले डिभाइड गरिदियो भने त्यो पर्मिसिबल स्ट्रेस आएको थियो। त्यो पर्मिसिबल स्ट्रेस ल्याउनलाई कति फ्याक्टरले हामीले डिभाइड गरेका थियौँ त? त्यो कुरा चाहिँ अहिले हामीले पढ्दैनौँ, त्यो अब हामीले नेक्स्ट च्याप्टरमा पढ्छौँ, त्यसको लागि सेकेन्ड च्याप्टरमा। तर एउटा कुरा के बुझिराखौँ भने अल्टिमेट स्ट्रेस छ कुनै मटेरियलको, अब त्यो अल्टिमेट स्ट्रेसमा चाहिँ हामीले केही फ्याक्टरले डिभाइड गरेर एउटा पर्मिसिबल स्ट्रेस आयो। त्यो पर्मिसिबल स्ट्रेस भन्दा उता चाहिँ हामीले त्यो मटेरियलमा स्ट्रेस नै दिन पाएनौँ। पर्मिसिबल स्ट्रेस केही भ्यालु x छ भने x भन्दा बेसी स्ट्रेस हामीले त्यो मेटेरियलमा आउन दिएनौँ। अब त्यसले गर्दा के भइदियो भने हाम्रो मेटेरियल त त्यसरी फेल, अब त्यसमा चाहिने भन्दा बेसी, अब त्योभन्दा बेसी स्ट्रेस नै आउन दिएनौँ भने त हामीलाई थाहा पनि भएन नि हाम्रो मेटेरियल कसरी फेल हुन्छ भनेर हो। अब त्यसमा प्रब्लम के आउन थाल्यो भने चाहिँ हामीले वर्किङ लोडमा बसेर काम गरिरहेका थियौँ, तर हुन त अल्टिमेट लोड अब त्योभन्दा बेसी लोड पनि आउन सक्छ। सो त्यति बेला चाहिँ कोल्याप्स हुन थाल्यो हाम्रो मेटेरियलहरू, हाम्रो स्ट्रक्चरहरू। त्यस पछाडि चाहिँ अर्को एउटा मेथड डिफाइन गरियो, अल्टिमेट लोड मेथड। र अल्टिमेट लोड मेथड चाहिँ डिटेलमा IS 456 1964 मा दिएको थियो मोडिफाई गरेर। र अल्टिमेट लोडमा पनि केही प्रब्लम आयो। त्यस पछाडि चाहिँ लिमिट स्टेट मेथड चाहिँ डिफाइन गरियो। सो पहिला बुझौँ अब अल्टिमेट लोड मेथड के छ। It is also known as load factor method. Ultimate load method को अर्को नाम load factor method पनि हो। In this method, ultimate or collapse load is used as design load. वर्किङ स्ट्रेसमा के थियो त? वर्किङ लोडलाई चाहिँ डिजाइन लोड बनाएर युज गरेको थियो, त्यही लोडको लागि हामीले डिजाइन गर्दै थियौँ। तर यसमा के छ, अल्टिमेट लोड चाहे कोल्याप्स लोडलाई नै डिजाइन लोड बनाएर युज गरिन्छ। जस्तै 1000 किलोन्युटन वर्किङ लोड छ भने, त्यति लोड आइरहेछ भने त्यसमा हामीले कुनै सुटेबल फ्याक्टरले मल्टिप्लाई गरेर अल्टिमेट लोड कति आउँछ चाहे कोल्याप्स लोड कति आउँछ त्यो निकाल्छौँ र त्यसको लागि हामीले हाम्रो स्ट्रक्चर डिजाइन गर्छौँ। The ultimate loads are obtained by increasing the working or service load suitably by some factors. These factors which are multiplied by the working loads to obtain ultimate loads are called as load factors. यहाँ एउटा फर्मुला दिएको छ, load factor is equal to collapse load by working load.
अल्टरनेटली यसलाई हामीले के भन्न सक्छौँ भने कोल्याप्स लोड इज इक्वल टु वर्किङ लोड इन्टु लोड फ्याक्टर, यता गयो भने मल्टिप्लाईमा आउँछ। सो वर्किङ लोडमा हामीले कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गरेर कोल्याप्स लोड ल्याउँदैछौँ, त्यो फ्याक्टरलाई के भनिएको छ यहाँ, लोड फ्याक्टर भनिएको छ। र यो जुन कोल्याप्स लोड आउँछ, यो कोल्याप्स लोडको लागि चाहिँ हामीले हाम्रो स्ट्रक्चरलाई डिजाइन गरेर हुन्छौँ। दिज लोड फ्याक्टर्स गिभ द एक्ज्याक्ट मार्जिन्स अफ सेफ्टी इन टर्म्स अफ लोड। ल अब यो हामीले लोड फ्याक्टरले किन मल्टिप्लाई गरे हो भने चाहिँ 1000 किलोन्युटनमा त्यो चाहिँ ल अहिलेलाई सेफ छ, पछि हुन्छ कि हुँदैन थाहा छैन। र हामीले एउटा मार्जिन छुट्याइदियौँ, मानौ 1.5 फ्याक्टरले हामीले मल्टिप्लाई गर्यौँ अल्टिमेट लोडसम्म पुर्याउनलाई। सो 1000 थियो इन्टु 1.5 गऱ्यो अनि 1500 आयो। अब त्यहाँ जुन 500 छ, त्यो 500 के भयो त, एउटा सेफ्टी मार्जिन भयो। अब त्योभित्र पनि यदि लोड आइदियो भने त हाम्रो सेफ नै छ नि त हाम्रो स्ट्रक्चर हो। This method uses the real stress strain curve of concrete and steel and takes into account the plastic behavior of these materials. This method was given in detail in IS 456 1964. ल यहाँ के भनेको छ भने हामीले हुक्स लको बारेमा सुन्यौँ होला। हुक्स लले के भनेको थियो त, विदिन द प्रोपोर्सनालिटी लिमिट स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेस भनेर, अथवा स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। त्यो कुरा कति बेला हुन्छ, जति बेला हाम्रो मेटेरियल इलास्टिक रेन्जमा छ। तर हाम्रो मेटेरियल इलास्टिक नै हुन्छ भन्ने छैन। यदि हामीले फ्याक्ट कुरा गर्ने हो भने चाहिँ कुनै पनि मेटेरियल इलास्टिक हुँदैन, प्योरली त्यो के भन्छ, पर्फेक्टली इलास्टिक चाहिँ हुँदैन। त्यस्तै यहाँ हाम्रो यो जुन कन्क्रिट छ, हाम्रो स्टिल छ, हाम्रो कन्क्रिट स्टिल पनि इलास्टिक मेटेरियल त होइन भनेपछि त्यसले बनाउने जुन स्ट्रेस स्ट्रेन कर्भ हुन्छ, त्यो कर्भ पनि त इलास्टिक, अब इलास्टिक रेन्जको लागि त बन्दैन नि त, किनभने हाम्रो मेटेरियल नै इलास्टिक छैन। सो अल्टिमेट लोड मेथडमा के छ भने जुन स्ट्रेस स्ट्रेन कर्भ आउँछ कन्क्रिट र स्टिलको लागि, त्यो चाहिँ रियल कर्भ आउँछ। र जुन एउटा प्लास्टिक बिहेभियर हुन्छ मेटेरियलले, त्यो प्लास्टिक बिहेभियरलाई डिफाइन गर्छ यो कर्भले। यो मेथड चाहिँ IS 456 1964 मा डिटेलमा दिएको थियो। This method gives very thin sections which result in excessive deformation and cracking, thus making the structure almost unserviceable. ल अब यहाँ एउटा यसको ड्रब्याक पनि आइदियो। ड्रब्याक के आइदियो भने हामीले डिजाइन गर्दा यसरी डिजाइन गर्यौँ कि सेफ त छ, तर जुन सेक्सन हामीले डिजाइन गर्यो त्यो सेक्सन थिन भइदियो। अब त्यो सेक्सन थिन भइदियो भने वर्किङ लोडमा पनि यो अनसर्भिसेबल भइदिन्छ। भनेपछि चाहिने भन्दा बेसी डिफर्मेसन आइदियो, क्र्याकिङ आइदियो, भाइब्रेसन आइदियो। यो सबैले गर्दा के भयो भने त्यसले पर्फर्मेन्स राम्रो दिन सकेन। सेफ छ, इकोनोमिकल पनि छ, तर अनसर्भिसेबल भइदियो। अब अनसर्भिसेबल भइदियो भने चाहिँ डिजाइनरहरूले यो मेथड अब युज गर्दैनन्। त्यसपछि फेरि कुनै एउटा अल्टरनेटिभ खोज्नु पर्यो। अब यो अल्टिमेट लोड मेथड पनि काम लागेन। त्यसपछि चाहिँ डिजाइनरहरूले कुन मेथड, एउटा लिमिट स्टेट मेथड फाइन्ड आउट गरे। अब त्यो मेथडमा के भइदियो भने वर्किङ स्ट्रेस र अल्टिमेट लोड दुईटै मेथडलाई कम्बाइन गरेर बनाइयो। ल यहाँ हेरौँ अब एकचोटि यो अल्टिमेट लोड मेथडको एडभान्टेज के थियो त। दिस मेथड इज मोर रियलिस्टिक एज कम्पेयर टु वर्किङ स्ट्रेस मेथड बिकज अल्टिमेट लोड मेथड टेक्स इन्टु अकाउन्ट द नन लिनियर बिहेभियर अफ द कन्क्रिट। यहाँ अब एडभान्टेज देखाउनलाई वर्किङ स्ट्रेससँग कम्पेयर गरेको छ। वर्किङ स्ट्रेसमा के थियो भने मेटेरियलको लिनियर रिलेसनसिप देखाएको थियो। अब मेटेरियलले हुक्स ल फलो गर्छ भन्ने कुरा चाहिँ भनेको थियो। वर्किङ स्ट्रेसमा इलास्टिक हुन्छ भन्ने कुरा गरेको थियो, तर एक्चुअलमा त्यस्तो हुँदैन। एक्चुअलमा त्यसले प्लास्टिक बिहेभियर देखाउँछ, जसले गर्दा चाहिँ स्ट्रेस स्ट्रेनको जुन रिलेसनसिप छ त्यो नन लिनियर आउने भयो। हो, यो चाहिँ एकदम रियल हो, त्यही भएर यसलाई रियलिस्टिक मेथड पनि भनिएको छ अल्टिमेट लोड मेथडलाई। This method gives exact margin of safety in terms of load, unlike working stress method, which is based on the permissible stresses, which do not give any idea about the failure or collapse load. ल यसमा के भनिदिएको छ भने चाहिँ वर्किङ लोड र कोल्याप्स लोड यो दुईटाको बिचमा जुन मार्जिन छ त्यो मार्जिनले चाहिँ एक्ज्याक्ट सेफ्टी मार्जिन दिन्छ र यसमा हामीलाई थाहा पनि हुन्छ कि हाम्रो मेटेरियल कति बेला फेल भइरहेको छ भनेर, कुन लोडमा फेल भइरहेको छ भनेर। तर वर्किङ स्ट्रेस मेथडमा के भइरहेको थियो भने हामीले हाम्रो मेटेरियललाई एउटा पर्मिसिबल स्ट्रेससम्म मात्रै लोड गरिरहेको थियौँ, त्योभन्दा उता हामीले त्यसलाई लोडै गरेनौँ। अब उता हामीले पर्मिसिबल स्ट्रेसभन्दा माथि लोड नै गरेनौँ भने यो कोल्याप्स कुन बेला हुन्छ त्यो त हामीलाई थाहा भएन, मेटेरियलको एक्चुअल स्ट्रेन्थ पनि हामीलाई थाहा भएन। हो, The sections designed by ultimate load method are thinner and require less reinforcement. Hence, the method is economical as compared to WSM. अब के भन्छ अल्टिमेट लोड मेथडलाई
चाहे अल्टिमेट लोड मेथड युज गरेर डिजाइन गरेको जति पनि सेक्सन छन् त्यो सबै थिनर सेक्सन हुने भयो। अब थिनर सेक्सन छ भने त्यसको डाइमेन्सन पक्कै कम छ, डाइमेन्सन कम छ त्यसमा रेन्फोर्समेन्ट पनि कम हुने भयो। सो त्यो के हुने भयो त इकोनोमिकल भयो, पैसा कम लाग्ने भयो त्यसमा। अब यहाँ दुईटा कुरा आएको छ, एउटा सेफ पनि भयो, अर्को चाहिँ यहाँ पैसा पनि कम लाग्ने भयो WSM भन्दा। तर यही कुरामा चाहिँ डिसएडभान्टेज पनि लुकिएको छ, त्यही डिसएडभान्टेज हामीले लिमिटेसन्समा हेरौँ। दिस मेथड गिभ्स भेरी थिन सेक्सन्स विच लिड्स टु एक्सेसिभ डिफर्मेसन्स एन्ड क्रैकिङ, दस मेकिङ द स्ट्रक्चर अनसर्भिसिएबल। अब त्यो जुन थिन सेक्सन आएको छ, थिन सेक्सनले गर्दा पैसा त बच्यो हाम्रो, तर त्यसले गर्दा वर्किङ लोडमा पनि त्यसले राम्रो सर्भिस दिन सकेन। जुन लोड आइरहेछ, एक्ट गरिरहेछ हाम्रो बिल्डिङमा, त्यो लोडमा चाहिँ हाम्रो बिल्डिङले, हाम्रो स्ट्रक्चरले चाहिँ सेटिस्फ्याक्ट्री पर्फर्मेन्स दिन सकेन, सर्भिसेबिलिटी राम्रो दिन सकेन, क्रैकिङ बेसी भइदियो, डिफर्मेसन बेसी भइदियो, चाहिनेभन्दा बेसी भाइब्रेसन आउन थाल्यो। यो सब कुरा के भयो, त्यसको डिसएडभान्टेज भइदियो। न्यू फ्याक्टर्स अफ सेफ्टी आर नाउ युज्ड फर मेटेरियल स्ट्रेसेस। अब मेटेरियलमा पनि अलग अलग स्ट्रेसमा पनि चाहिँ अलग अलग सेफ्टी फ्याक्टरहरू युज गरिन्छ, जस्तै डाइरेक्ट कम्प्रेसनको लागि होला, त्यसरी बेन्डिङ कम्प्रेसनको लागि होला। यो सबैको लागि के भयो त अलग अलग फ्याक्टर्स अफ सेफ्टी युज हुन थाल्यो। अब यही सब कुरालाई ओभरकम गर्न चाहिँ एउटा अर्को मेथड डिफाइन गर्यो, जसलाई लिमिट स्टेट मेथड नाम दियो। अब लिमिट स्टेट भनेको के हो त भन्दा पहिले यो बुझौँ। यहाँ हामीले दिएको छ द एक्सेप्टेबल लिमिट्स अफ सेफ्टी एन्ड सर्भिसेबिलिटी रिक्वायरमेन्ट्स बिफोर फेलियर अकर्स इज कल्ड द लिमिट स्टेट। ल कुनै पनि यस्तो कन्डिसन जहाँ हाम्रो कम्पोनेन्ट, जहाँ हाम्रो स्ट्रक्चर फेल भइरहेछ, जुन कुनै लोडमा जति बेला फेलियर भइरहेछ त्योभन्दा ठ्याक्कै अगाडिको कुन कन्डिसन छ, जुन कन्डिसनसम्म चाहिँ सेफ्टी र सर्भिसेबिलिटी दुईटै रिक्वायरमेन्ट फुलफिल हुन्छ, दुईटै रिक्वायरमेन्ट हामीले एक्सेप्ट गर्न सक्छौँ, त्यो लिमिटलाई नै के भनिन्छ त लिमिट स्टेट भनिन्छ। This is the most rational method which takes into account the ultimate strength of the structures and also the serviceability requirements. ल यहाँ अब कुरा आयो हेर्नु है, वर्किङ स्ट्रेस मेथडमा चाहिँ वर्किङ लोडमा बसेर काम गरियो, त्यहाँ सर्भिसेबिलिटीलाई पनि धेरै ध्यान दियो, त्यहाँ पर्मिसिबल स्ट्रेससम्म मात्रै मेटेरियललाई लोड गर्यो, त्यो चाहिँ त्यसको डिसएडभान्टेज थियो एउटा। त्यस पछाडि अल्टिमेट लोड मेथडमा के भयो भने अल्टिमेट लोडसम्म त लिएर गयो त्यसलाई, तर हाम्रो मेटेरियलमाथि ध्यान दिइएन। वर्किङ लोडमा पनि, वर्किङ स्ट्रेसमा पनि के भयो त वर्किङ लोड आउँदा पनि हाम्रो मेटेरियलले राम्ररी पर्फर्म गर्न सकेन, बेसी क्रैकिङ आइदियो, बेसी डिफर्मेसन सब आइदियो। अब यही सब कुरालाई मिलाएर, जस्तै वर्किङ स्ट्रेस मेथडबाट चाहिँ पर्फर्मेन्सलाई झिक्यो, सर्भिसेबिलिटी रिक्वायरमेन्टलाई, र अल्टिमेट लोड मेथडबाट चाहिँ अल्टिमेट लोडवाला कन्डिसनलाई झिक्यो। दुईटैलाई मिलाएर एउटा यस्तो स्टेट बनाइदियो जुन स्टेटमा चाहिँ फेलियर हुनुभन्दा अगाडि यसले सेफ्टीको रिक्वायरमेन्ट पनि पुरा गर्छ र सर्भिसेबिलिटी रिक्वायरमेन्ट पनि पुरा गर्छ, र त्यही लिमिटलाई हामीले के भन्छौँ त लिमिट स्टेट भन्छौँ। इट इज अ जुडिसियस कम्बिनेसन अफ वर्किङ स्ट्रेस एन्ड अल्टिमेट लोड मेथड्स अफ डिजाइन। वर्किङ स्ट्रेस र अल्टिमेट लोड मेथडको जुन कन्सेप्ट थियो त्यही दुईटा कन्सेप्टलाई कम्बाइन गरेर चाहिँ लिमिट स्टेट मेथड बनाइएको छ। द एक्सेप्टेबल लिमिट्स अफ सेफ्टी एन्ड सर्भिसेबिलिटी रिक्वायरमेन्ट्स बिफोर फेलियर अकर्स इज कल्ड द लिमिट स्टेट। दिस मेथड इज बेस्ड अन द कन्सेप्ट अफ सेफ्टी एट अल्टिमेट लोड्स एन्ड सर्भिसेबिलिटी एट वर्किङ लोड्स। ल अब यसमा कुन कन्सेप्ट छ भने अल्टिमेट लोडमा चाहिँ सेफ हुनु पर्यो भनेपछि जहाँ फेलियर हुन्छ, एक्ज्याक्ट जुन पोइन्टमा फेलियर हुन्छ त्यो फेलियरभन्दा जस्ट अगाडिको जुन स्टेट हुन्छ त्यहाँसम्म चाहिँ सेफ हुनु पर्यो। त्यसै गरी वर्किङ लोडमा अब जुन लोड आइरहेछ एक्ज्याक्टली हाम्रो बिल्डिङमा चाहे हाम्रो स्ट्रक्चरमा, त्यति बेला चाहिँ यसले राम्रो सर्भिस दिन सक्नु पर्यो, सर्भिसेबिलिटीको रिक्वायरमेन्ट यसले पुरा गर्न सक्नु पर्यो। The two important limit states to be considered in design are limit state of collapse and limit state of serviceability. र यो कुरा चाहिँ हामीलाई क्लज 35.2 लिमिट स्टेट अफ कोल्याप्सको लागि दिएको छ है। द लिमिट स्टेट इज अल्सो कल्ड एज अ स्ट्रेन्थ लिमिट स्टेट एज इट करस्पोन्ड्स टु द म्याक्सिमम लोड क्यारिङ क्यापेसिटी द्याट इज सेफ्टी रिक्वायरमेन्ट्स अफ द स्ट्रक्चर्स। लिमिट स्टेट अफ कोल्याप्स भनेपछि हामीले के बुझ्छौँ त फेलियर बुझ्छौँ यहाँ। अब हाम्रो मेटेरियलको जति स्ट्रेन्थ छ त्यतिसम्म मात्रै त उसले थाम्न सक्ने हो नि त। सो म्याक्सिमम त्यसले कतिसम्म थामेको छ लोडलाई, त्यही त्यसको के हो त लिमिट स्टेट अफ कोल्याप्स हो। त्यही स्टेटलाई नै के भनिन्छ लिमिट स्टेट अफ कोल्याप्स भनिन्छ, र यसैलाई नै स्ट्रेन्थ लिमिट पनि भनिन्छ। भनेपछि 1000 किलोन्युटनसम्म थाम्न सक्ने छ भने त 800 आयो, 900 आयो, 990 आयो, 999 आयो, त्यतिसम्म त्यसले थाम्न सक्छ। तर 1000
ल 1000 पनि थाम्न सक्यो त्यसले 1000 भन्दा बेसी आइदियो भने के हुन्छ त फेल हुन्छ अब त्यसको क्यापेसिटी नै छैन त्यति सो यसको फुल क्यापेसिटी म्याक्सिमम क्यापेसिटी कति छ त्यो कुरा कसले डिफाइन गर्छ त लिमिट स्टेट अफ कोल्याप्सले डिफाइन गर्छ The limit state of collapse is assessed from the collapse of the whole or part of the structure र कि त हाम्रो स्ट्रक्चर पुरै फेल हुन्छ कि त त्यसको कुनै कम्पोनेन्ट मात्रै फेल होला त्यो स्टेटमा पुगिसके पछाडि दिस लिमिट स्टेट इज क्याटेगराइज इन्टु फलोइङ टाइप्स लिमिट स्टेट अफ कोल्याप्स फ्लेक्चर लिमिट स्टेट अफ कोल्याप्स शियर एन्ड बन्ड टर्सन कम्प्रेसन सो यहाँ सबै स्ट्रेन्थको कुरा गरेको छ फ्लेक्सुरल स्ट्रेन्थको कुरा गरेको छ शियर स्ट्रेन्थको कुरा गरेको छ टर्सनल स्ट्रेन्थको कम्प्रेसिभ स्ट्रेन्थको यहाँ सबै स्ट्रेन्थलाई टेस्ट गरिन्छ सबै स्ट्रेन्थलाई चेक गरिन्छ अनि थाहा पाइन्छ कि एक्चुअल लिमिट स्टेट अफ कोल्याप्स चाहिँ कुन हो भनेर अब लिमिट स्टेट अफ सर्भिसिबिलिटीको कुरा गर्ने हो भने चाहिँ यो हाम्रो क्लज 35.3 मा दिएको छ IS 456 2000 मा A structure is of no use if it is not serviceable thus this limit state is introduced to prevent excessive deflection and cracking सुरुको दुईटा हामीले किन युज गरेनौं एउटा चाहिँ सेफ नै थिएन वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथड चाहिँ सर्भिसेबल रिक्वायरमेन्ट त्यसको सर्भिसिबिलिटी रिक्वायरमेन्ट चाहिँ पूरा गरेन त्यसले सो अब यही दुईटा प्रब्लमबाट ओभरकम गर्न हामीले अर्को मेथड युज गर्यौं लिमिट स्टेट मेथड र लिमिट स्टेट मेथडमा पनि दुईटा छ एउटा कोल्याप्स एउटा सर्भिसिबिलिटी छ कोल्याप्सले चाहिँ फेलियर हेर्यो र सर्भिसिबिलिटीले चाहिँ परफर्मेन्स हेर्यो अब जुन पोइन्टमा हाम्रो कम्पोनेन्ट सेफ छ त्यो पोइन्टमा चाहिँ हाम्रो मेटेरियलको सर्भिसिबिलिटी रिक्वायरमेन्ट पनि पूरा हुनु पर्यो त्यसले चाहिँ एक्सेसिभ डिफ्लेक्सन दिनु भएन त्यसले एक्सेसिभ क्रैकिङहरु दिनु भएन इट इन्स्योर्स द सैटिस्फ्याक्टरी परफॉर्मेंस अफ द स्ट्रक्चर एट वर्किङ लोड्स दिस लिमिट स्टेट कोरस्पोन्ड्स टु द सर्भिसिबिलिटी रिक्वायरमेन्ट दैट इज डिफॉर्मेशन क्रैकिङ etc it is categorized into following types limit state of serviceability deflection limit state of serviceability cracking limit state of serviceability vibration so यो तीनटा छ हाम्रो लिमिट स्टेट अफ सर्भिसिबिलिटी को लागि अब लिमिट स्टेट को एडभान्टेज हेरौं र डिसएडभान्टेज हेरौं एडभान्टेजमा पहिला है इट इज अ मोडर्न मेथड अफ डिजाइन व्हिच इन्भल्व्स वाइड रेन्ज अफ लजिकल एन्ड टेक्निकल कन्सिडरेसन्स र यो हावातालमा चाहिँ बनाइएको छैन यसमा धेरै कुराहरु कन्सिडर गरेर बनाइएको छ लिमिट स्टेट मेथड युजेस अ मल्टिपल सेफ्टी फ्याक्टर फर्मेट व्हिच अटेम्प्ट्स टु प्रोवाइड एडिक्वेट सेफ्टी एट अल्टिमेट लोड्स एज वेल एज एडिक्वेट सर्भिसिबिलिटी एट वर्किङ लोड्स ल सो यहाँ के छ भने यसले अलग अलग मटेरियल को लागि सर्भिसिबिलिटी को लागि चाहिँ अलग अलग पार्शियल फ्याक्टर अफ सेफ्टी युज गर्छ यहाँ कंक्रीट को लागि छुट्टै छ पार्शियल फ्याक्टर अफ सेफ्टी त्यसैगरी स्टील को लागि पनि छुट्टै छ पार्शियल फ्याक्टर अफ सेफ्टी 1 नम्बर 3 मा हेरौं इट इन्भल्व्स सेपरेट कन्सिडरेसन अफ डिफरेंट काइन्ड्स अफ फेलियर टाइप्स अफ मटेरियल एन्ड टाइप्स अफ लोड it gives more economical section disadvantage ma ke cha bhane it is based on probabilistic approach hence the structure may not provide sufficient strength and serviceability at worst combination of loads and during extreme conditions अब यहाँ के भन्दै छ भने चाहिँ यसको मेन डिसएडभान्टेज के छ अल्टिमेट चाहिँ डिटर्मिनिस्टिक थियो तर लिमिट स्टेट मेथड चाहिँ प्रोबेबिलिस्टिक एप्रोचमा काम गर्छ प्रोबेबिलिस्टिक एप्रोच भनेको यसरी हुन सक्छ भन्ने कुरा चाहिँ आउँछ यहाँ अब एक्ज्याक्ट त हामीलाई थाहा छैन हामीले के गर्दैछौँ त फ्याक्टर अफ सेफ्टीहरु युज गर्दैछौँ नि त त्यो बढाउनलाई अब यस्तो केसमा चाहिँ एकदम एक्सट्रीम कन्डिसन आइदियो एकदम वर्स्ट कन्डिसन आइदियो भने चाहिँ त्यतिबेला गाह्रो हुन्छ त्यतिबेला चाहिँ यसले सफिसिएन्ट स्ट्रेन्थ प्रोवाइड गर्न नसक्ला बिकज हामीले त यति लोड भनेर डिजाइन त गरेका छौं तर त्यति नै छ भन्ने कुरा चाहिँ एकदम कन्फर्म छैन नि त त्यो त एउटा प्रोबेबिलिस्टिक एप्रोच मात्रै हो हामीले प्रोबेबिलिटी मात्रै भनेको हो यतिसम्म छ भनेर अब यहाँ बोनस को लागि चाहिँ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ आरसीसी दिएको छ advantages ma ke cha bhane RCC has very good strength in tension as well as in compression RCC structures are durable if designed and laid properly they can last up to 100 years RCC sections can be given any shape easily by properly designing the formwork thus it is more suitable for architectural requirements the steel reinforcement imparts ductility to the RCC structures RCC is cheaper as compared to steel and pre-stressed concrete there is an overall economy by using RCC because its maintenance cost is low. The raw materials which are required for RCC that is cement, sand, aggregate, water and steel are easily available and can be transported easily. RCC structures are more fire resistant than other commonly used construction materials like steel and wood. RCC is almost impermeable to moisture. Impermeable भनेको पानी पास नहुन दिने property. RCC भित्र चाहिँ पानी पास गर्न दिदैन
Properly designed RCC structures are extremely resistant to earthquakes. Our disadvantages मा के छन् भने RCC structures are heavier than structures of other metals like steel, wood, and glass TC. RCC needs a lot of formwork, centering, and shuttering to be fixed. Thus, requires a lot of site space and skilled labor. Concrete takes time to attain its full strength. Thus, RCC structures can't be used immediately after construction, unlike steel structures. ल यहाँ के छ भने आरसीसीले आफ्नो स्ट्रेन्थ गेन गर्न टाइम लगाउँछ, त्यसले आफ्नो 100% स्ट्रेन्थ गेन गर्न चाहिँ 28 दिन लगाइदिन्छ। सो हामीले त्यो अन्तरालभित्र चाहिँ यसलाई युज गर्न मिल्दैन। अरूमा के हुन्छ, अरू स्ट्रक्चरहरूमा जस्तै वुडन स्ट्रक्चर भयो, स्टिल स्ट्रक्चर भयो, यो सबै त हामीले कन्स्ट्रक्सन जस्ट पछाडि चाहिँ हामीले युज गर्न मिल्छ, तर आरसीसीको केसमा त्यस्तो हुँदैन। सो यस भिडियोमा यति नै राखौँ। म तपाईँलाई मन पर्यो होला, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्। केही कुरा मन परेन भने अथवा केही पनि सजेसन दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड अल द फिडब्याक्स आर वेलकम। र अब हामीले फर्स्ट च्याप्टर सकिसकेका छौँ। अब हामी नेक्स्ट च्याप्टरमा इन्टर गर्छौँ। थ्याङ्क्स फर वाचिङ।